नमस्कार, म प्रिक्षा पराजुलीले फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत थारूपको बारेमा हजुरहरूलाई बताउनको लागि। योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 17 श्रद्धाको प्रकारको बारेमा विभिन्न विषयवस्तुहरूको बारेमा हजुरहरूलाई सम्पूर्ण जानकारी गराएको थिएँ भने आज चाहिँ म हजुरहरूलाई अध्याय 18 उपसंहार सन्यासको पूर्णताको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु र यो अध्याय यस श्रीमद् भागवत थारूपको अन्तिम अध्याय हो। अध्याय 18 उपसंहार सन्यासको पूर्णता। अर्जुनले भने, हे महाबाहु, म सन्यासको तत्व जान्न चाहन्छु। हे ऋषिकेश, हे केशी निषूदन, म त्याग्नमय जीवन सन्यास आश्रमको उद्देश्यका बारेमा जान्न चाहन्छु। अर्थात् वास्तवमा भने भगवत गीता 7औं अध्यायमा नै समाप्त भइसकेको छ। 18औं अध्यायमा पहिले नै विवेचना भइसकेका विषयवस्तुहरूको पूरक संक्षेप मात्र हो। भगवत गीताका प्रत्येक अध्यायमा भगवान श्रीकृष्णले विशेष जोड दिएर भन्नुभएको छ, भगवान प्रति गरिने भक्तिमय सेवा नै जीवनको सबैभन्दा परम लक्ष्य हो। यो 18औं अध्यायमा पनि ज्ञानको परम गोपनीय मार्ग भनेर यसै विषयलाई नै संक्षिप्त रूपमा बताइएको छ। प्रारम्भिक 6 अध्यायमा भक्ति योगमा विशेष जोड दिएको छ र भनिएको छ, योगिनामपि सर्वोत्तम, अर्थात् सम्पूर्ण योगीहरूमा त्यही योगी श्रेष्ठ हो जो आफ्नो हृदय भित्र सदैव मेरो चिन्तन गर्दछ। त्यसपछिका 6 अध्यायहरूमा शुद्ध भक्ति र यसैको स्वभाव तथा क्रियाकलापहरूको चर्चा गरिएको छ। बाँकी 6वटा अध्यायहरूमा चाहिँ ज्ञानको, वैराग्यको, पराप्रकृति र अपराप्रकृतिको कार्यहरूको र भक्तिको वर्णन गरिएको छ। निष्कर्षमा सम्पूर्ण कर्महरू परमेश्वरसँग नै सम्बन्धित हुने पर्दछ भन्ने आशय राखिएको छ। ओम तत्सदिति वाक्शयले पनि यही कुराको बोध गराउँदछ र साथै यो परम पुरुष भगवान विष्णुको संकेत पनि हो। भगवत गीताको 3औं खण्डले पनि जीवनको परम लक्ष्य भक्ति हो, त्यसबाहेक अरू केही होइन भन्ने देखाएको छ। ब्रह्मसूत्र वा वेदान्त सूत्र र पूर्व आचार्यहरूका उदाहरणहरूद्वारा पनि यसै कुरालाई स्थापित गरिएको छ। केही विशेष निराकारवादीहरूले वेदान्त सूत्रको ज्ञानमा आफूको मात्र अधिकार भएको जस्ता मान्दछन्, तर वास्तवमा वेदान्त सूत्र भगवत भक्ति बुझ्नका लागि हो। भगवान स्वयं नै वेदान्त सूत्रका रचयिता हुनुभएको हुनाले उहाँ नै यसका वास्तविक ज्ञाता पनि हुनुहुन्छ। यसको चर्चा भगवत गीताको 15औं अध्यायमा पनि गरिएको छ। प्रत्येक शास्त्र तथा प्रत्येक वेदमा पनि ध्येय भक्ति हो। भगवत गीतामा त्यसैको व्याख्या गरिएको छ। जसरी दोस्रो अध्यायमा सम्पूर्ण विषयवस्तुहरूको प्रस्तावना दिइएको थियो, त्यसै गरी यही 18औं अध्यायमा पनि गीताका सम्पूर्ण उपदेशहरूको संक्षेप दिएको छ। यसैलाई वैराग्य र भौतिक प्रकृतिका 3 गुणहरूभन्दा परको दिव्य स्थिति प्राप्त गर्नु नै जीवनको उद्देश्य हो भन्ने कुराको संकेत गरिएको छ। अर्जुन भगवत गीताका 2वटा विषयवस्तु त्याग र सन्यास वैराग्य बीचको स्पष्ट अन्तर बुझ्न चाहन्छन्। त्यसैले यहाँ उनीके यी 2 शब्द अर्थ बुझ्न जिज्ञासु भएका छन्। यस श्लोकमा भगवानलाई सम्बोधन गर्न प्रयोग गरेको ऋषिकेश र केनी निषूदन यो 2वटा शब्द अत्यन्त महत्त्वपूर्ण छ। ऋषिकेश सम्पूर्ण इन्द्रियहरूको स्वामी कृष्ण हुनुहुन्छ, जसले हामीलाई मानसिक शान्ति प्राप्त गर्न कार्य सधैँ सहायता पुर्याउनुहुन्छ। अर्जुन कृष्णसँग प्रत्येक विषयवस्तुलाई संक्षिप्त रूपमा बुझ्न दिन अनुरोध गर्दछन्, जसले गर्दा उनी समभावमा रहन सकुन्। तैपनि उनका मन केही पनि सन्देहहरू छन्। सन्देहहरूलाई सधैँ असुरहरूसँग तुलना गरिन्छ। त्यसैले उनले कृष्णलाई थियो केशी निषूदन भनेर सम्बोधन गरेको छ। केशी अत्यन्त दुर्जय असुर तथा त्यसको भगवान कृष्णले
मार्नु भएको थियो। अहिले उठेका सन्देहहरू असुरलाई पनि कृष्णले त्यसै गरी मारिदिनुहुन्थ्यो भन्ने आशा अर्जुनले गरिरहेका छन्। भगवानले भन्नुभयो, विद्वानहरू सांसारिक इच्छामा आधारित क्रियाकलापको परित्यागलाई सन्यास भन्दछन् र बुद्धिमान मानिसहरू सम्पूर्ण कर्मका फलको त्यागलाई त्याग भन्दछन्। अर्थात् प्रतिफलको आकांक्षा राखेर गरिने कर्म त्यागिदिनु पर्दछ। भगवत गीताको उपदेश यही हो। तर जुन कर्मले मानिसलाई उच्च आध्यात्मिक ज्ञानतिर लैजान्छ त्यस्तो कर्मलाई भने त्यागिदिनु हुँदैन। यो श्लोकमा आगामीमै अझ स्पष्टसँग हुनेछ। यो विशेष उद्देश्य प्राप्तिका लागि यज्ञको परिचालन र तिनको विधि विधानहरूको उल्लेख वैदिक साहित्यमा पनि गरिएको छ। असल सन्तान उत्पन्न गर्नका लागि वा स्वर्ग लोकको प्राप्तिका लागि पनि विशेष यज्ञहरू गरिन्छ। सांसारिक इच्छा पूर्ति गर्ने उद्देश्य लिएर गरिने यज्ञ बन्द गर्नु पर्दछ। तर हृदय शुद्धिका लागि र आध्यात्म विज्ञानका लागि उन्नति गर्नका लागि गरिने यज्ञहरूलाई भने त्याग्नु राम्रो हुँदैन। केही विद्वानहरू पनि सबै प्रकारका सकाम कर्महरूलाई दोष जस्तै ठानेर त्याग्नु पर्दछ भनेर घोषणा गर्दछन्। तर केही सन्तहरू भने यज्ञ, दान तथा तपस्या जस्ता कर्मलाई कहिले पनि त्याग गर्नु हुँदैन भन्दछन्। अर्थात् वैदिक साहित्यमा पनि यस्ता कयौं कार्यहरूको चर्चा छ जो विवादका विषयमा बनेका छन्। उदाहरणका लागि भनिने हो भने कुनै कति यज्ञमा पशुहरूको हत्या गर्न सकिन्छ भनेर भनिएको छ भने केही पशुवधलाई पूर्णतया निषेध बताइएको छ। वैदिक साहित्यमा पनि यज्ञ पशुवध गर्ने कुरा अनुमोदन गरिएको छ। तैपनि यसो गर्दा ती पशुहरू मान्दैनन्। ती यज्ञ पशुहरूलाई मारिएको मानिँदैन। ती यज्ञ पशुहरूलाई नयाँ जीवन प्रदान गर्नका लागि तिनको बलिदान गर्ने गरिन्छ। कहिलेकाहीँ यसरी यज्ञमा बलि चढाइएको केही पशुहरूलाई अर्को नयाँ पशु जीवन प्राप्त हुन्छ भने कतिपय पशुहरूले तत्काल मनुष्य जीवन पनि प्राप्त गर्दछन्। तर यस सम्बन्धमा ऋषिहरूका विभिन्न मत छन्। केही भन्छन् पशुवध सर्वदा वञ्चित हुनुपर्दछ अनि कोही भन्छन् विशेष किसिमका यज्ञमा गरिने पशुवध शुभ हो। यज्ञ क्रियाकलापका सम्बन्धमा पाइने यी विविध प्रकारका विचारहरूको स्पष्टीकरण यहाँ स्वयं भगवानले नै गरिदिनुहुन्छ। हे अर्जुन, भरतश्रेष्ठ, अब त्यागका विषयमा भने निर्णय सुन। हे पुरुषहरूका पनि शास्त्रमा पनि 3 प्रकारका त्यागको वर्णन छ। अर्थात् त्यागका विषयमा विभिन्न मतान्तरहरू छन्। तैपनि भगवान श्री कृष्णले यस बारेमा यहाँ आफ्नो निर्णयहरू दिँदै हुनुहुन्छ जसलाई अन्तिम निर्णय मान्नुपर्दछ। निसन्देह वेदहरू भगवानद्वारा नै प्रदत्त विविध नियमहरू हुन्। तर यहाँ भगवान स्वयं नै उपस्थित हुनुभएकोले उहाँका शब्दलाई अन्तिम निर्णयका रूपमा लिनुपर्दछ। भगवान भन्नुहुन्छ, प्रकृतिका 3 गुणहरूमध्ये जुन गुण रहेर त्याग गरिएको हो त्यही गुण अनुसार नै त्यागका लागि र विभिन्न प्रकारहरू हुन्छन् भन्ने कुरा बुझ्नु पर्दछ। यज्ञ, दान, तपस्या जस्ता कर्महरू त्याग गर्नु हुँदैन। यस गर्नै पर्ने कार्य हुन्। ज्ञान, यज्ञ, दान र तपस्याले महात्माहरूलाई पनि शुद्ध बनाउँदछ। अर्थात् योगीजनहरूले मानव समाजको उत्थानका लागि कर्म गर्नुपर्दछ। मानिसलाई आध्यात्मिक जीवनका स्तरसम्म विकसित गर्नका लागि गर्नुपर्ने अनेक प्रकारका संस्कार विधिहरू छन्। उदाहरणका लागि विवाह पनि संस्कारमूलक यज्ञहरूमध्येको एउटा उत्सव हो। यसलाई विवाह यज्ञ पनि भनिन्छ। आफ्ना सबै पारिवारिक सम्बन्धहरू त्यागेर त्यागमय जीवन अपनाउनको सन्यासीले पनि विवाह उत्सवलाई प्रोत्साहन दिन हुन्छ र भगवान भन्नुहुन्छ, मानवीय हित र कल्याणका लागि गरिने कुनै पनि यज्ञ परित्याग गर्नु हुँदैन। विवाहको उद्देश्य मानिसले मनलाई संयमित र शान्त बनाएर आध्यात्मिक उन्नतितिर लिएर जानु हो। त्यसैले सन्यासहरूले पनि अधिकांश मानिसहरूलाई यो विवाहज्ञ प्रति उत्साहित बनाउनु पर्दछ। सन्यासीले स्त्री सम्पर्क गर्नु हुँदैन। तर यसको अर्थ जीवनका तल्ला तह
वा रहेर जीवन मानिसहरूको पनि विवाह गरिने पत्नीको संग्रह नगरून् भन्ने होइन। सम्पूर्ण यज्ञहरू भगवानलाई प्राप्त गर्ने उद्देश्यले गरिन्छ। अतः जीवनको तल्लो तहमा भएका व्यक्तिले पनि यज्ञको परित्याग गर्नु हुँदैन। यसैगरी दान पनि हृदय शुद्धिका लागि गर्ने गरिन्छ। यदि सुपात्र दान दिइन्छ भने त्यसैलाई पनि मानिसले आध्यात्मिक उन्नतितर्फ लैजानु पर्दछ, जसको चर्चा पहिले नै गरिएको छ। फलको कुनै आशा नराखिकन आसक्ति रहित भएर यी सबै कर्महरू गर्नुपर्दछ। हे पृथापुत्र अर्जुन, यी कामहरू कर्तव्य विषयमा ठानेर सम्पन्न गर्नुपर्दछ। यही नै मेरो अन्तिम विचार हो। अर्थात् सबै यज्ञ शुद्धिकारक छन्, तैपनि मानिसले यस्ता यज्ञको सम्पादनबाट कुनै पनि प्रकारको फल आशा गर्नु हुँदैन। अर्को शब्दमा भन्दा जीवनका भौतिक प्रगतिका लागि गरिने सम्पूर्ण यज्ञको परित्याग गर्नु पर्दछ। तर जुन यज्ञ मानिसले अस्तित्वलाई शुद्ध बनाउँदछ र मानिसको आध्यात्मिक स्तरसम्म उठाउन काम गर्दछ, त्यस्तो यज्ञ कहिले पनि बन्द गर्नु हुँदैन। कृष्ण भावनासम्म पुर्याउन सहायता गर्ने जुनसुकै कुरालाई पनि उत्साहित गर्नु पर्दछ। श्रीमद् भागवत गीतामा पनि भनिएको छ, भगवानको भक्ति अग्रसर गराउने कुनै पनि कार्य स्वीकार्य हुन्छन् र यही धर्म सर्वोच्च कसी हो। भगवानको सेवा सहयोग पुर्याउन कुनै पनि प्रकारको कर्म यज्ञ र दानलाई भक्तले स्वीकार गर्नु पर्दछ। निर्धारित गरिएको कर्तव्य कर्मको त्याग कहिले पनि गर्नु हुँदैन। यदि कसैले मोहमा परेर आफ्नो कर्मको त्याग गर्दछ भने त्यस्तो त्यागलाई तामसी त्याग भनिन्छ। अर्थात् भौतिक सन्तुष्टिका लागि गरिने कर्म आवश्यक नै त्याग योग्य छन्, तर मानिसलाई आध्यात्मिक उन्नति गराउने कार्यहरू जस्तै भगवानका लागि भोजन बनाउने, भगवानलाई भोग लगाउने, प्रसाद ग्रहण गर्ने इत्यादिलाई भने त्याग गर्नु हुँदैन। यी स्वीकृति कर्म हुन्। भनिन्छ सन्यास ग्रहण गरेका व्यक्तिहरूले आफ्ना लागि भनेर भोजन पकाउनु हुँदैन। आफ्ना लागि मात्र पकाउनु निषेधित छ, तर भगवानका लागि भोजन तयार गर्नु निषेधित छैन। त्यसैले सन्यासीहरूले आफ्ना भक्त र शिष्यहरूलाई कृष्ण भावनाको विकास सहयोग पुर्याउने उद्देश्यले विवाह गरिदिने हुन्छन्। यदि कसैले पनि यस्तो कार्यको त्याग गर्दछ भने त्यस प्रकारको त्याग कर्मलाई तमोगुणी मान्नु पर्दछ। जसरी शारीरिक कष्ट, डर, आफ्नो निर्धारित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ, त्यस्तो त्याग रजोगुण त्याग भनिन्छ। त्यस्तो कर्म मानिसले कहिले पनि अपनाएर गर्नु हुँदैन। अर्थात् कृष्ण भावनामा लागेर व्यक्तिले सकाम कर्म गरिरहेछ भने डरले असिलोपार्जन कार्य गर्नु हुँदैन। मानिसले काम गरेर कमाएको पैसा कृष्ण भावनामा लगाउन सक्दछ वा बिहान सबैले उठेर आफूलाई दिव्य कृष्ण भावनाको विकासमा अग्रसर गराउन सक्दछ। यस्ता कार्यहरूलाई कष्टपूर्ण ठानेर त्याग्नु हुँदैन। यस्तो त्याग रजोगुण त्याग हो। रजोगुण कर्म फल सर्वदा दुःखदायी हुन्छ। यदि यस्तो भाव राखेर कसैले पनि कर्म त्याग दिन्छ भने त्यस्तो कहिले पनि त्याग फल पाउँदैन। हे अर्जुन, जसले गर्नुपर्ने कर्तव्य मात्र ठानेर आफ्नो निर्धारित कर्महरू गर्दछ र सबै प्रकारका फलको आसक्ति तथा सांसारिक सङ्गतिलाई त्यागिदिन्छ, यस्तो त्यागलाई सात्विक त्याग भनिन्छ। अर्थात् यस्तै किसिमको मनोभाव राखेर निर्धारित कर्महरू गर्दै जानु पर्दछ। मानिसले फलप्रति अनासक्त भएर कर्म गर्नुपर्दछ र कर्म गुणहरूलाई पनि पर्दछ। कृष्ण भावनामा रहेर पनि व्यक्तिले कारखानामा काम गरे पनि आफूलाई त्यस कारखानाको काम र कारखानामा मजदुरहरूको सङ्गतिबाट अलग राख्दछ। उसले केवल कृष्णकै लागि काम गरिरहेको हुन्छ। जब उसले आफ्ना कर्मको फल कृष्णलाई अर्पण गरिदिन्छ, त्यस समय उद्धव्य स्तरमा रहेर काम गरिरहेको हुन्छ। सत्वगुणमा अवस्थित बुद्धिमानी त्यागी व्यक्ति न शुभ कर्मका लागि घृणा गर्दछ न शुभ कर्मप्रति आसक्त नै हुन्छ। त्यस्तो व्यक्ति कर्मका विषयमा संशय रहित हुन्छ। अर्थात् कृष्ण भावना भावित वा सत्वगुणी अवस्थित व्यक्ति आफ्नो शरीरलाई कष्ट दिने कुनै पनि व्यक्ति वा कुनै पनि वस्तुप्रति घृणा गर्दैन। ऊ कर्तव्य कर्म गर्दा पर्ने कष्टपूर्ण प्रभावलाई पनि नडराइकन ठिक समयमा आफ्नो कर्म सम्पन्न गर्दछ। दिव्य अवस्थामा अवस्थित र आफ्नो कर्ममा शङ्का नभएको व्यक्ति अत्यन्त बुद्धिमान ठान्नु पर्दछ। अवश्य नै एउटा देहधारी व्यक्तिका लागि सम्पूर्ण कर्महरूको परित्याग गर्नु सम्भव छैन। अतः जसले कर्मका फलको परित्याग गर्दछ त्यही नै वास्तविक त्यागी हो। अर्थात् भगवत गीतामा पनि भनिएको छ, मानिसले कहिले पनि कर्मको त्याग गर्नु हुँदैन।
अत जसले कृष्णका लागि कार्य गर्दछ र कर्मफल आफूलाई नभोगेर सबै कुराको कृष्णलाई नै समर्पित गर्दछ त्यो नै वास्तविक त्यागी हो। यस अन्तर्राष्ट्रिय कृष्ण भावना मित्र संघ कयौं यस्ता सदस्यहरू छन् जो आफ्ना कार्यालयमा, कारखानामा र अन्यत्र अत्यन्त परिश्रमपूर्वक काम गर्दछ र त्यसबाट जे जति रकम प्राप्त गर्दछ यो संस्थालाई दिन्छन्। यस्ता उच्चतरमा पुगेका महात्माहरू नै वास्तविक त्यागी हुन्। कर्मको फल कसरी त्याग्ने र केका लागि त्याग्ने भन्ने कुरा स्पष्ट सङ्केत यहाँ गरिएको छ। त्याग नगर्नेहरूले मृत्युपछि इच्छित, अनिच्छित र मिश्रित गरी 3 प्रकारका कर्मफल भोग्नु पर्दछ। तर सन्यासी वा त्यागीलाई भने सुख दुःखका यस्ता प्रतिफलहरू भोग्नु पर्दैन। अर्थात् कृष्णसँग आफ्नो के सम्बन्ध छ भन्ने ज्ञान भएको कृष्ण भावना भावित व्यक्तिहरू सर्वदा मुक्त रहन्छ। त्यसैले तिनीहरूले मृत्युपछि सुख दुःख रूपी कर्मफल भोग्नु पर्दैन। हे महाबाहु अर्जुन, वेदान्त अनुसार सम्पूर्ण कर्म सम्पन्न हुनका लागि 5 वटा कारण छन्। अब मबाट तिनीहरूको बारेमा सिक। अर्थात् यहाँ प्रश्न उठ्न सक्दछ, जुनसुकै कर्मको पनि केही न केही प्रतिफल भइ नै हाल्दछ। कृष्ण भावना भावित व्यक्तिलाई कर्म सुख दुःखमय फल किन भोग्नु पर्दैन, यो कसरी सम्भव छ? यो कुरा कसरी सम्भव छ भन्ने देखाउनकै लागि भगवान वेदान्त दर्शनको उच्चारण गर्नुभएको छ। भगवान भन्नुहुन्छ, हरेक कर्मका 5 वटा कारणहरू छन्। त्यसैले कुनै कर्ममा सफलता प्राप्त गर्नका लागि हामीले यो 5 कारणहरूको बारेमा विचार गर्नुपर्दछ। सांख्यको अर्थ ज्ञानको मूल हाँगो हो र वेदान्तको अर्थ ज्ञानको अन्तिम शाखा हो। यस कुरालाई सबै अगुण आचार्यहरूले पनि स्वीकार गरेका छन्। आचार्य शङ्कर पनि वेदान्त सूत्रलाई यही रूपमा स्वीकार्नु भएको छ। अत यस प्रकारका शास्त्र प्रमाणहरूको पनि राय लिनुपर्दछ। समस्त वास्तविक नियन्त्रक परमात्मा हुनुहुन्छ। भगवत गीतामा पनि भनिएको छ, भगवानले हरेक प्राणीलाई तिनका पूर्व कर्मको स्मरण गरेको तदनुसार विशेष कार्यहरू लगाइरहनु भएको छ। अन्तयोगी भगवान निर्देशन अनुसार कृष्ण भावना भावित भएर गरिने कर्मलाई नै फल न यो जीवनमा भोग्नु पर्दछ र मृत्युपछि कर्मस्थल शरीर कर्ता विभिन्न इन्द्रियहरू धेरै प्रकारका घस्छन् र अन्त्य परमात्मा यिनै कर्म 5 वटा कारक तत्व हुन्। अर्थात् यहाँ प्रयुक्त अनुष्ठान शब्दले शरीरलाई जनाउँदछ। शरीरभित्र रहने आत्माको कर्मको फल भोग्नुपर्ने सम्बन्धी कार्य गरिएको हुन्छ। त्यसैले आत्मालाई कर्ता भनिन्छ। श्रुति आत्मा ज्ञाता कर्ता भनेर भनिएको छ। उपनिषद 4.9 वेदान्त सूत्र 2.3.18 मा पनि र कर्ता 2.3.33 मा पनि भन्ने श्लोकहरूबाट पनि यहाँको कुरा पुष्टि हुन्छ। सहायताले आत्माले विभिन्न प्रकारका कर्म गर्दछ। प्रत्येक कर्मका लागि इन्द्रियहरू कर्मका साधन र उपकरण हुन्। यिनै इन्द्रियहरूका भिन्दै प्रयत्न हुन्छन्, तर मानिसले हरेक क्रियाकलाप परमात्माको इच्छामा निर्भर रहन्छ। परमात्मा हरेक हृदयमा मित्र जस्तो बनेर रहनुहुन्छ। परमेश्वर नै परम कारण हुनुहुन्छ, जो यी परिस्थितिहरूमा कृष्ण भावना भावित भएर हृदयवासी परमेश्वरका निर्देशन अनुसार कार्य गर्दछ। त्यो स्वभावैले कुनै न कर्मकै बन्धनमा बाँधिँदैन। पूर्णतः कृष्ण भावना भक्ति व्यक्ति अन्तर्गत आफ्नो कर्महरूप्रति उत्तरदायी हुँदैन। उसका हरेक कुराहरू परम परमात्मा श्री भगवान इच्छा निर्भर गर्दछ। मानिसले आफ्ना शरीर मन वचन जे जति राम्रा कामहरू गर्दछन् ती सबै यी 5 तत्त्वहरूका कारणले नै सम्पन्न हुन्छन्। अर्थात् यस श्लोकमा आएका उचित र अनुचित शब्द अत्यन्त महत्त्वपूर्ण छ। शास्त्रले भनेको निर्देशन अनुसार गरिने कार्यहरूलाई उचित कर्म भनिन्छ र शास्त्रको निर्देशन सिद्धान्त भन्दा विपरीत किसिमका गरिने कामहरूलाई अनुचित र विपरीत कर्म भनिन्छ। यी मध्ये जुनसुकै काम गर्दा पनि तिनको पूर्णताका लागि उपयुक्त 5 कारक तत्त्वहरूको आवश्यकता पर्दछ। अर्थात् मूर्ख मानिस आफ्नै हृदयभित्र मित्र जस्तो बनेर विराजमान भई भौतिक कारणहरूलाई मात्र देखेर हुँदैन। यिनका साथै यी मध्ये माथि वा अन्तिम कारण स्वयं भगवान हुनुहुन्छ। त्यसैले मानिसले 4 वटा परम सक्षम कारणहरूलाई पनि देख्नु पर्दछ। जसले परमात्मालाई देख्दैन उसले आफैलाई कर्ता ठान्दछ। जो मिथ्या अहङ्कारबाट प्रेरित हुँदैन, जसको बुद्धि आसक्ति छैन, त्यसले यो संसारमा मानिसलाई
मारेर पनि नमारेर पनि जस्तो हुन्छ र ऊ आफ्नो कर्मद्वारा नै बाधिँदैन। अर्थात् यस श्लोकमा भगवान अर्जुनलाई भन्नुहुन्छ, लडाईँ गर्ने अर्जुनको इच्छा अहङ्कारबाट उत्पन्न भएको हो। अर्जुनले आफ्नै कर्मकर्ता मानेका छन्। उनले आफूभित्र र बाहिर जे भनिरहेछन् त्यो परमात्माको निर्देशन अनुरूप भनिरहेछ भन्ने सोचेका छैनन्। कर्म गराउने कुनै पनि परम निर्देशन हुनु छ भन्ने कुरा ज्ञान नभएर केका लागि काम गर्ने। तर जसले कर्मका उपकरणहरूलाई कर्ताका रूपमा स्वयं आफूलाई र परम निर्देशनका रूपमा परमेश्वरलाई नै जान्दछ त्यो व्यक्ति नै हरेक कर्मका पारङ्गत ठानिन्छ। यस्तो व्यक्ति कहिले पनि मोहग्रस्त हुँदैन। अहङ्कारका कारणले र ईश्वर विहीनता वा कृष्ण भावनाका विहीन हुनाले जीवमा वैयक्तिक क्रियाकलाप तथा यस्ता क्रियाकलापहरूप्रति उत्तरदायित्वको दय हुन थाल्दछ। जसले परमात्मा वा भगवानको निर्देशन अनुसार कृष्ण भावना भावित भएर कार्य गर्दछ त्यसले कसैलाई मारे पनि नमारे पनि भन्दैन। न ऊ कहिले पनि यस किसिमको हत्याको प्रतिफलद्वारा प्रवाहित सैनिकलाई कुनै पनि दण्ड दिइँदैन। तर त्यही सैनिकले यदि आफू खुसी हुन्छ, आफूभन्दा माथिको अधिकृतको आज्ञा अनुसार कसैको वध गर्ने, कसैको हत्या गर्ने गर्दछन् भन्ने निश्चय नै त्यसको निर्णय वा छानबिन कानुनी अदालतले गर्दछ। ज्ञानको विषय र ज्ञाता यी तीनवटा तत्त्वहरू कर्म गर्ने प्रेरित गर्ने कारणहरू हुन् भने इन्द्रिय कारण, कर्म र कर्ता यी तीन तत्त्व कर्मका अङ्गहरू हुन्। अर्थात् दैनिक कार्यका लागि तीन प्रकारका प्रेरणाहरू ज्ञान, ज्ञेय र ज्ञाताको आवश्यकता हुन्छ। कर्मको उपकारण वा कारण स्वयं कर्म र कर्ताकोलाई नै कर्मको अङ्ग भनिन्छ। कुनै पनि व्यक्तिले गरिने कुनै पनि कर्ममा यी तीन तत्त्वहरू रहने गर्दछन्। कर्म गर्नुभन्दा पनि पूर्व केही न केही अन्तर्जना वा तत्परता रहन्छ जसलाई प्रेरणा भन्दछ। कर्मभन्दा पहिले नै आउने कुनै पनि समाधान नै त्यसको कर्म वास्तविक सूक्ष्म रूप हो। त्यसपछि कर्मले क्रियाको रूप लिन्छ। सर्वप्रथम मानिसले सोच्ने, अनुभव गर्ने र इच्छा गर्ने जस्ता मनोवैज्ञानिक प्रक्रियाहरू देखा पर्दछन् जसलाई प्रेरणा भनिन्छ। यदि त्यो शास्त्रहरूबाट वा गुरुका उपदेशबाट प्राप्त भएको छ भने यस्तो प्रेरणा एकै किसिमको हुन्छ। यदि प्रेरणा पनि हुन्छ र कर्ता पनि छ भने सम्पूर्ण इन्द्रियहरूको केन्द्र मानिने मनका सहायताले नै वास्तविक कर्महरू सम्पन्न हुने गर्दछन्। कुनै पनि कर्मको सम्पूर्ण अङ्गहरूको समष्टि रूपलाई कर्म संहार भनिन्छ। प्रकृतिका भिन्दा भिन्दै तीन गुण अनुरूप नै ज्ञान, कर्म र कर्ताका तीन भेद भएका हुन्। अब मबाट तिमीलाई तीनका विषयमा सुन। अर्थात् 15औं अध्यायमा प्रकृतिका तीन गुणहरूको सविस्तार वर्णन गरिएको थियो भने त्यस अध्यायमा पनि भनिएको थियो सत्वगुण प्रकाशक हुन्छ, रजोगुण भौतिक र भौतिक छन् र तमोगुणलाई आलस्य र अकर्मण्यतालाई प्रेरित गर्दछन्। प्रकृतिका सबै गुणहरू बन्धनकारी हुन्छन्। ती गुणहरू मुक्तिका कारणले नै हुन सक्दैनन्। सत्वगुणमा पनि मानिस बाँधिएको हुन्छ। 17औं अध्यायमा पनि विभिन्न प्रकारका मानिसहरूद्वारा नै प्रकृतिका विभिन्न गुणहरूमा रहेर गरिने विभिन्न प्रकारका पूजाहरूको वर्णन गरिएको छ। यस श्लोकमा पनि भगवान प्रकृतिका तीन गुण अनुसार स्वतः देखा पर्ने विभिन्न प्रकारका ज्ञान, कर्ता र कर्मका बारेमा जानकारी दिन चाहनुहुन्छ, जुन ज्ञानद्वारा नै असंख्य रूपमा विभाजित सम्पूर्ण जीवात्मा एउटै अविभाजित आध्यात्मिक स्वभाव देखिन्छन्। त्यो ज्ञान नै सात्विक ज्ञान हो भनेर बुझ र सम्झ।
अर्थात् जसले प्रत्येक प्राणीमा त्यो देवता होस्, मानिस होस्, पशु होस्, पक्षी होस् वा जलजन्तु होस् एउटै आत्मा देखिन्छ त्यसले सात्विक ज्ञान प्राप्त गरेको हुन्छ। पूर्व जन्ममा कर्म अनुसार शरीर भिन्न भिन्न भएर पनि सम्पूर्ण प्राणीहरूभित्र एउटै आत्मा हुन्छ। 7औं अध्यायमा पनि वर्णन गरिए अनुसार परमेश्वरकी पराप्रकृतिका कारणले नै प्रत्येक प्राणीका शरीरमा जीवन शक्तिको अभिव्यक्ति हुन्छ। यसका प्रकार त्यही एउटै पराशक्ति वा जीवन शक्तिलाई सबैमा देखिनुहुन्छ नै सत्वगुण दृष्टि हो। शरीरहरू नाशवान भए पनि त्यसको जीवन शक्ति वा प्राण शक्ति अविनाशी छ। जो भिन्नता देखिन्छन् त्यो शरीरका कारणले नै देखिएको हो। बद्ध जीवनमा धेरै भौतिक शरीर वा रूपहरूको अस्तित्व देखिन्छन्। त्यसैले त्यो जीवन शक्तिको पनि विभाजित जस्तै प्रतीत हुन्छ। यस किसिमको निराकार ज्ञान पनि आत्मा साक्षात्कारकै एउटा पक्ष नै हो। जुन ज्ञानद्वारा मानिसले हरेक भिन्न शरीरमा भिन्न किसिमको जीवात्मा देख्दछ त्यस्तो ज्ञानलाई नै तिमी राजसी ज्ञान भनेर जान। अर्थात् भौतिक शरीर नै जीवात्मा हो भन्ने धारणा र शरीरको विनाश भएपछि चेतना पनि नष्ट हुन्छ भन्ने ज्ञान दुवै राजसी हुन्। यो ज्ञान अनुसार एउटा शरीर अर्को शरीर भन्दा भिन्न छ किनभने तिनमा चेतनाको विकास भिन्दै प्रकारका हुन्छन्। नत्र चेतनाको अभिव्यक्ति दिने आत्माको पनि अस्तित्व पृथक हुने थिएन। शरीर स्वयं नै आत्मा हो र शरीर भन्दा पर आत्माको छुट्टै अस्तित्व छैन। यस प्रकार ज्ञान अनुसार चेतना अस्थायी हो अथवा आत्माको कुनै पनि छुट्टै व्यक्तिगत अस्तित्व छैन। आत्मा सर्वव्यापक छ, यो एउटै हो, ज्ञानको परिपूर्ण हो। तर यो शरीर भने अस्थायी र यो अज्ञानको अभिव्यक्ति हो अथवा यो शरीरभन्दा पर कुनै पनि विशेष व्यष्टि आत्मा पनि छैन र परमात्माको कुनै पनि यस्ता सम्पूर्ण अवधारणाहरू पनि रजोगुणका उत्पादनहरूको मानिन्छन्। यदि मानिस सत्यको जानकारी बिना एकै प्रकारको अति तुच्छ कार्यलाई पनि सबै कुरा मानेर त्यसमा आसक्ति हुन्छ भने त्यस्तो ज्ञानलाई तामसी हुन्छ। अर्थात् सामान्य मानिसको ज्ञान सधैँ तामसी वा तमोगुण हुन्छ किनभने बद्ध जीवनमा रहने प्रत्येक जीवात्माको जन्म तमोगुणमा नै हुने गर्दछ। जसले आचार्यहरू वा शास्त्र उपदेशबाट आफ्नो ज्ञानको विकास गर्दैन त्यसको ज्ञान शरीरमा मात्र सीमित रहन्छ। उसमा शास्त्रहरूका निर्देशन अनुरूप कार्य गर्ने मानसिकता हुँदैन। त्यस्ता व्यक्तिहरूका लागि भगवान नै पैसा हो र ज्ञानको अर्थ शारीरिक आवश्यकता सन्तुष्टि हो। यस्तो ज्ञानको परम सत्यसँग कुनै पनि सरोकार हुँदैन। यो ज्ञान साधारण पुरुषको ज्ञान जस्तो वा आहार निन्द्रा भय र मैथुनको ज्ञान जस्तो हुन्छ। यहाँ यस किसिमको ज्ञानलाई पनि तमोगुणबाट नै उत्पन्न हुने ज्ञान भनेर भनिएको छ। अर्को शब्दमा यो शरीर भन्दा पनि पर आत्मा सम्बन्धी ज्ञानलाई सात्विक भनिन्छ। भौतिक विषय सम्बन्धी तर्क वितर्कै र मनोधर्मी चिन्तनद्वारा नै धेरै बाल सिद्धान्तहरू जन्माउने ज्ञान राजसी ज्ञान हो र शारीरिक सुख सुविधामा मात्र रमाउने ज्ञान तामसी ज्ञान हुन्। फलको इच्छा नराखिकन राग द्वेष र आसक्ति रहित भएर नियमित रूपले गरिने कर्मलाई नै सात्विक कर्म भन्दछन्। आज मैले हजुरहरूलाई अध्याय 18 मा रहेका विभिन्न कुराहरूको बारेमा मैले हजुरहरूलाई बताएँ भने अर्को अध्यायमा पनि यहाँ रहेका विभिन्न विषयवस्तुहरूको बारेमा हजुरहरूलाई बताउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई, राधे राधे। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनुहोला है त।